हेलो एन्ड वेलकम ब्याक टु नेपाली घुमन्ते युट्युब च्यानल होइन. आज चाहिँ हामी स्याटरडेको दिन यसो बाहिर निस्क्यौँ भनेर चाहिँ आज हामी चाहिँ डट सिस्टर पोन्डमा आएका छौँ. यो चाहिँ लन्डनबाट लगभग 10 किलोमिटरभित्र होला, जुन इङ्गर्सोल जाने लाइन डन्डासबाट जुन इङ्गर्सोल जाने लाइनमा हुन्छ त्यहाँ त्यसको नजिकै छ. त्यही भएर यहाँ चाहिँ आउन सकिन्छ. आज ल अब चाहिँ हामी डट सिस्टर पोन्डतिर जान्छौँ है. त मैले भिडियो नबनाएको चाहिँ धेरै भइसकेको थियो, त्यही भएर यो भिडियोबाट सुरुवात गर्दैछु. अनि हल्का हाम्रो भिडियोहरू चाहिँ अब धेरै आउनेवाला छन्. मेरो क्यामेराको पछाडि चाहिँ हाम्रो रोहन भाइ छन्. आज चाहिँ रोहित दाई चाहिँ धेरै टाढा गइसक्नु भएको छ. जाउँ है त डट सिस्टर पोन्डतिर. आइसक्यो हाम्रो डट सिस्टर पोन्ड. यहाँबाट तल जान सकिन्छ. हामी म नघुमेको पनि धेरै भइसक्यो र बाहिर ननिस्केको. यहाँ चाहिँ अलिकति ख्याल गरेर अब चिप्लो छ फेरि लड्डेलाई टक्क लगाएर अब यहाँ बसेर एकछिन रिल्याक्स गरिन्छ. अब माछा मार्ने लाइसेन्स छ नि त, आएर माछा मार्न पनि मिल्छ. यहाँ माछाहरू पनि पाइन्छ होइन. हामीसँग चाहिँ माछा मार्ने लाइसेन्स छैन, त्यही भएर हामी चाहिँ यतिकै हेर्छ मात्रै. ऊ त्यहाँ चाहिँ एउटा पुल पनि छ, हामी त पुलमा पनि जानेवाला छौँ. यताबाट माथिबाट गइन्छ र हल्का रिल्याक्सिङ छ. कस्तो छ रोहन भाइ ठाउँ? एकदम राम्रो राम्रो छ. सिस्टरको ट्रेलमा हिँड्दैछौँ होइन. अगाडिबाट यहाँबाट साइड हेर्नु साइड ट्रेलमा हिँड्दैछौँ. अनि आज चाहिँ हल्का विन्डी छ. लगभग यो हप्ता पुरै विन्डी नै भयो होइन. लगभग लन्डन डरिएको मौसम चाहिँ विन्डी छ. अनि म चाहिँ अब लगभग 1-1.5 महिनामा एउटा रोड ट्रिप हान्दैछु. यहाँदेखि लन्डन अन्टारियोदेखि ब्रिटिस कोलम्बियासम्मको लागि. अनि त्यसको टोटल डिस्टेन्स चाहिँ हाम्रो 5000 किलोमिटर हुनेवाला छ भने त्यो चाहिँ मेरो एक हप्ताको राइड छ. एक हप्ताको राइडमा चाहिँ मैले डिफ्रेन्ट ठाउँहरूमा जस्तै यो एकदम मोस्ट सिनिक टुरिस्ट डेस्टिनेसन क्यानाडाको जुन हाम्रो ब्याम्फ भयो, क्यानमर भयो, जुन ज्यास्पर भयो, यो सबै एरिया चाहिँ मैले कभर गर्नेवाला छु. त्यसको चाहिँ भिडियोहरू लगभग डिटेल भिडियोहरू चाहिँ बिस्तारै आउँदै गर्नेछ. त्यसको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब चाहिँ गर्दै गर्नु होला. अनि यो भिडियोबाट चाहिँ मैले बिस्तारै सानो जुन 7-8 मिनटको भिडियोहरू हुन्छ नि, अब यो भिडियोबाट चाहिँ कन्टिन्यू गर्ने प्रयास गर्दैछु. अब भल्कि भिडियो एडिटिङ चाहिँ त्यस्तो राम्रोसँग आउँदैन, जो जति आउँछ त्यति नै गर्ने हो. हाम्रो चाहिँ 4000 सब्सक्राइबर पुगिसकेका छन्. अनि अहिले रिसेन्टली मैले चाहिँ आफ्नो च्यानलको नाम चेन्ज गरिसकेको छु. पहिला नेपाली घुमन्तीबाट चाहिँ मैले अहिले आनन्द भूषाल भनेर मेरो जुन नाममा छ त्यो नाममा राखिसकेको छु. अब चाहिँ अरू कुरा नगरिकन ट्रेल अगाडिपट्टि जाउँ है. त हाम्रो रोहन भाइ चाहिँ अगाडि हिँड्दैछन् होइन. कस्तो लागिरहेको छ रोहन भाइ यस्तो उकालो ओह्रालो भन्दा तिमी उकालो ओह्रालो गरेको मान्छे? नेपालको जस्तै भाइ छ. पहिला कहीँ चाहिँ बाहिर निस्किनुपर्छ, हल्का फ्रेस हुनुपर्छ है. मेन्टल्ली प्रिपेयर चाहिँ हुनुपर्छ. तनाव हुन्छ घर बस्दा बस्दा होइन, तनाव हुन्छ. अनि रोहन भाइ तिमी आएको चाहिँ कति भयो क्यानाडा? म चाहिँ अहिले लगभग 7 मन्थ्स हुन लागिसक्यो. 7 मन्थ्स अनि तिमी चाहिँ प्लस 2 दिएर आएको होइन? हजुर. अनि कस्तो लागिरहेको छ तिमीलाई चाहिँ क्यानाडा अहिले? अहिले क्यानाडा तिमी त झन् एकदम के अरे विद्यार्थीहरू एकदम पिक भएको सिजनमा आएको होइन तिमी चाहिँ? हजुर. अनि कस्तो सुरुमा चाहिँ सुरुको 3-4 मन्थ्स चाहिँ एकदम गाह्रो भयो होइन. नयाँ नयाँमा हुँदाखेरि अब केही थाहा थिएन होइन, इन्फर्मेसनहरू पनि त्यति थिएन. अनि 3-4 मन्थ्स चाहिँ एकदम टफ नै भयो भनौँ.
त्यसपछि चाहिँ बिस्तारै अब साथीभाइहरू ग्यादर गर्दै गए, चिन्दै गए मान्छेहरू, अब सबै हजुरहरूको हेल्पबाट पनि धेरै आइडिया पाएँ कसरी काम खोज्ने यताउतिदेखि लिएर, अनि त्यस्तै गरी कन्ट्याक्टहरू धेरै बनाएपछि अहिले चाहिँ जे होस् सजिलै भइरहेको छ अहिले। अहिले इङ्गेज चाहिँ भएको छ, इङ्गेज कलेज सलेज यताउति भनेर, कलेज काम सबै जे होस् अहिले चाहिँ ठिकै ब्यालेन्स भइरहेको छ भन्नु। अब काम त भनेको अहिले धेरै मुस्किल नै छ होइन, काम भेट्न चाहिँ, तर मान्छेसँग धैर्यता हुनुपर्छ, धैर्यता हुँदै प्यासन चाहिँ हुनुपर्छ हुनुपर्छ भन्दैमा आफूले चाहिँ काम गर्ने, अरूलाई चाहिँ धैर्यता भन्ने भन्ने कुरो चाहिँ होइन, जे होस् टाइम लाग्छ, एउटा कन्सिस्टेन्ट हुनु पऱ्यो होइन। मैले पनि त्यस्तो अझै पनि त्यस्तो मजाले पाइयो छैन, अलिअलि साइडमा खुल्छ आफूलाई चाहिँ खर्च चल्न जे होस् भइरहेछ भनौँ। अर्को हिँडाएपछि हामी कुनसम्म आइयो, यहाँबाट चाहिँ राम्रो भ्यू देखिन्छ फोनको, ल कहिलेकाहीँ चाहिँ बाहिर निस्किने गरौँ है साथीहरू, दामी छ यहाँको ठाउँ।